बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी युट्युब च्यानलमा भिसा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने यो सिलसिलामा आजको भिडियो म थोरै एन्डोराको बारेमा बनाइरहेको छु। अझ विशेष गरेर भिडियो बनाउन आवश्यकता त थिएन, तर यति बेला चाहिँ केही स्क्यामहरू चलिरहेको छ। विगत लामो समयदेखि नै एन्डोराको चाहिँ जब अफर रिलेटेड रहेर चाहिँ केही स्क्यामहरू चलिरहेको छ। यो अवस्थामा म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ के साँच्चै एन्डोरामा जब अफर मिल्छ, इन्टरनेसनल वर्करहरूको निम्ति एन्डोरा जानको निम्ति के भिजा चाहिन्छ, भिजा कसरी लगाउने, कुनै पनि प्रकारको एम्बेसी छैन एन्डोराको, तपाईँ कसरी चाहिँ एन्डोरा जान सकिन्छ, र चलिरहेको जब अफर, तपाईँले पाइरहनु भएको जब अफर, वर्क अफर, अथवा तपाईँलाई कोही एजेन्टहरूले चाहिँ एन्डोराको जब अफर छ भनिरहेको छ भने के साँच्चै जब अफर होला त, र तपाईँलाई केही जब अफर दिएको छ भने त्यो अवस्थामा तपाईँले कसरी कसलाई चाहिँ मेल गरेर तपाईँले त्यो जब अफरलाई भेरिफाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा म छोटो भिडियो बनाउँदैछु, हेर्न सक्नुहुन्छ अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिराख्नुहोला, यस्तै भिजा तथा इमिग्रेसन्स रिलेटेड भिडियोहरू म यसै च्यानल मार्फत बनाउँछु। कुरा गरौँ एन्डोरा। एन्डोरा अत्यन्तै सानो, जम्मा 467 किलोमिटर स्क्वायर भएको एउटा सानो देश हो, जुन चाहिँ सेन्जेन दुईवटा देश स्पेन र फ्रान्सको बोर्डरमा छ, स्पेन र फ्रान्सको बिचमा छ। तपाईँले चित्र या फिगर पनि देखिरहनु भएको छ। एन्डोरा अत्यन्तै सानो, ट्याक्स फ्री कन्ट्री, र त्यसै गरी लग्जरियस प्रडक्सन्सहरू चाहिँ सेल गर्ने देशको रूपमा परिचित छ एन्डोरा, र विशेष गरेर चाहिँ लग्जरी सामानहरू किन्न जानको निम्ति, सपिङ मलहरूको निम्ति अत्यन्तै पपुलर, त्यसै गरी चाहिँ केही पहाडहरूले ढाकेको र स्की रिजोर्टहरू भएको, जहाँ चाहिँ विन्टरको बेलामा चाहिँ विन्टर टुरिस्टिक टप डेस्टिनेसन्समा पर्ने देश हो एन्डोरा। र एन्डोरा जानको निम्ति म सुरुमा बताइदिन्छु तपाईँलाई, एन्डोराको अफिसियल कुनै पनि प्रकारको चाहिँ भिजा छैन, त्यसै गरी एन्डोराको कुनै पनि प्रकारको चाहिँ एम्बेसी छैन एन्डोराभित्र। अर्को महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा, कुनै पनि प्रकारको चाहिँ तपाईँको एयरपोर्ट छैन एन्डोरा जानको निम्ति। तपाईँसँग दुईवटा मात्र बाटो छन्, एउटा भनेको तपाईँले फ्रान्सबाट बस चढेर जानुपर्छ, अर्को भनेको या स्पेनको बार्सिलोनाबाट चाहिँ तपाईँ बस चढेर जान सक्नुहुन्छ। 20 युरो तपाईँले बसको भाडा तिर्नुपर्छ, र तपाईँले 3 घन्टामा एन्डोराको क्यापिटल सिटी एन्डोरा लाभेल्ला पुग्न सक्नुहुन्छ। र ख्याल गर्नुहोला, अब तपाईँको महत्त्वपूर्ण कुरा आउँछ, तपाईँले वर्क अफर पाउनुभयो, त्यसलाई लाइक के साँच्चै एन्डोराले जब अफर दिन्छ त भन्ने कुरा चाहिँ तपाईँले पहिला ख्याल गर्नुपर्छ। एन्डोराको हामीले हिस्ट्रीलाई एनालिसिस गर्दाखेरि एन्डोराले केही स्की रिसोर्टहरूको निम्ति चाहिँ, जो स्की रिलेटेड, जसले चाहिँ न्यू रिलेटेडमा चाहिँ ट्रेन गराउन सक्छ, यस्ता प्रकारको चाहिँ भ्याकेन्सी निकाल्छ। त्यसै गरी एन्डोराभित्र चाहिँ इङ्ग्लिस टिचर टाइपको जबहरू चाहिँ निस्किरहेको हुन्छ। त्योभन्दा बाहेकका जब अफरहरू एकदम हार्डली मात्र निस्किरहेको हुन्छ, किनकि एन्डोराभित्रमा चाहिँ बहुसङ्ख्यक रूपमा चाहिँ जुन पपुलेसन छन्, जुन चाहिँ स्पेनबाट नै सिफ्ट भएर गएका छन्, त्यसै गरी पोर्चुगलबाट गएका छन्, र केही फ्रान्सबाट गएका छन्, किनकि एन्डोराभित्रमा चाहिँ केही बेटर इन्कम छ जुन इन कम्पेयर टु स्पेन, त्यसै गरी पोर्चुगलको तुलनामा। त्यो कारणले गर्दाखेरि जुन स्पेनको न्यूनतम अनि एभरेज न्यूनतम स्यालेरी 1000 युरोको आसपास छ भने पोर्चुगलको न्यूनतम इन्कम 700 युरोको आसपास छ। त्यो अवस्थामा तपाईँले 1200+ एन्डोरामा चाहिँ युरो कमाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि धेरै मात्रामा चाहिँ स्पेनिस पोर्चुगिजहरू चाहिँ सिफ्ट भएका छन्। त्यो अवस्थामा थर्ड कन्ट्रीदेखि मानिसहरू हायर गरिरहेका छैनन्, र हायर गरिएको अवस्थामा पनि तपाईँसँग चाहिँ सेन्जेन भिजा हुनुपर्छ। सेन्जेन कन्ट्री आइसकेपछि अनि बल्ल तपाईँ चाहिँ एन्डोरा जान सकिन्छ। त्यो कुरा ख्याल गर्नुहोला। तपाईँलाई आएको जब अफर 99% चाहिँ स्क्याम हुन्, फेक हुन्, त्यो कुरा ख्याल गर्नुहोस्। र यदि तपाईँले कुनै जब अफर पाउनुभएको छ र जब अफरलाई चाहिँ तपाईँ भेरिफाई गर्न चाहनुहुन्छ भने म एन्डोरा इमिग्रेसन्सको इमेल एड्रेस तपाईँलाई डिस्प्लेमा राखिदिन्छु। यो इमेल एड्रेसलाई टिपेर तपाईँले मेल गर्न सक्नुहुन्छ, उनीहरूले तपाईँलाई भेरिफाई गरिदिन सक्छन् तपाईँको जब अफरको बारेमा चाहिँ रहेर। त्यो कारणले गर्दाखेरि तपाईँ यी धेरै चाहिँ स्क्याम हो, विगत लामो समयदेखि यस्ता प्रकारको स्क्यामहरू चलिरहेका छन्,
हातमा गन्ने नगन्ने मात्रामा मात्र नेपालीहरू एन्डोरा भित्र रहेका छन् त्यो कुरा पनि तपाईले ख्याल गर्नु होला र महत्त्वपूर्ण चीज एन्डोराको कुनै एम्बेसी छैन कुनै पनि प्रकारको भिजा पोलिसी छैन तपाई सन्सेन्जेन भिजा छ भने एन्डोरा गएर चाहिँ तपाईले स्टे गर्न सकिन्छ त्यो त्यो फ्यासिलिटीज रहन्छ एन्डोरा भित्र तपाईले परमिट लिन चाहनुहुन्छ भने चाहिँ एन्डोरा भित्र इन्भेस्टमेन्ट मार्फत चाहिँ परमिट लिन सजिलो भएछ त्यो कुरा म पछिल्लो क्रमका केही भिडियोहरूमा बनाउने नै छु तर अहिलेको निम्ति चाहिँ मैले यो थोरै स्क्याम अलर्ट गर्न मात्र खोजेको हुँ त्यो भएको रिजनले गर्दाखेरि चाहिँ तपाईँ ख्याल गर्नुहोला एन्डोराको कुनै पनि प्रकारको भिजा हुँदैन र एन्डोराको कुनै पनि प्रकारको चाहिँ जब अफर हुँदैन थ्याङ्क यू भेरी मच